ओके न्यूमेरिकल गरौँ है एउटा यो स्लाइड भिजुअल छ है हेलो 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 हजुर सर स्लाइड भिजुअल छ सर ओके so your problem number 4.5 after being closed for a long time once again after being closed for a long time if the switch in the circuit shown is opened at t is equal to 0 obtain the expression for IL of t and VC of t for t greater than 0 using Laplace transform. तो यहाँ VC डिनोट गरिरहेको छ VC के हो त भोल्टेजको भोल्टेज एक्रोस क्यापेसिटर हो यो IL के हो यो ब्रान्चको करेन्ट हो या करेन्ट थ्रु इन्डक्टर हो है यो निकाल्नु छ दुईटा भेरिएबल बाई युजिङ वाट Laplace transform मेथड है यो क्वेसनलाई यति लामो नलेखेर वन यति लेख्दा पनि हुन्थ्यो है हामीलाई हामीले यहाँ चाहिँ यति नदिए पनि हुन्थ्यो है यो चाहिँ यहाँदेखि यहाँसम्म नहुँदा पनि हुन्थ्यो है ओके यो जस्ट के भने अब यो चाहिँ यति सेन्टेन्स नदिए पनि यो फिगरले हामीले बुझ्छौँ है यहाँ चाहिँ के भने यो चाहिँ अहिले मानौ यहाँ छ जस्ट अब्टेन द एक्सप्रेसन फर IL of t and VC of t for t greater than 0 using Laplace transform method है भनेर पनि हुन्थ्यो है त यहाँ चाहिँ हेरौँ के थियो नभने पनि यहाँ यो स्विच के छ इनिसियली के छ त क्लोज छ है यो ब्राकेटमा जुन दिएको छ त्यो नदिए पनि यो फिगरले एक्सप्लेन गर्छ इनिसियली के छ त क्लोज छ कुन टाइमदेखि क्लोज छ फर ए लङ टाइम है अनि टी इक्वल टु 0मा के गरेको छ ओपन गरेको छ है त त्यो कुरा चाहिँ यो फिगरले नै एक्सप्लेन गर्छ यो चाहिँ यो ब्राकेटमा जुन सेन्टेन्स मैले राखेको छु भएको यहाँदेखि आफ्टरदेखि लिएर एट टी इक्वल टु 0सम्म यो नदिया भए पनि हाम्रो यो फिगरबाट हामी बुझ्छौँ है ओके अब चाहिँ हामी भिसी र आइएल अफ टी निकाल्नु छ दुईटा भेरिएबल निकाल्नु छ है त यो ट्रान्सफर्म मेथडमा के छ भनेदेखि दुईटा भेरिएबललाई एउटैमा चेन्ज गरिराख्नु पर्दैन दुईटै भेरिएबलमा एउटा इक्वेसनमा दुईटा भेरिएबल आए पनि या 10वटा भेरिएबल आए पनि हामी त्यहाँ ल्याप्लास ट्रान्सफर्म लिन सक्छौँ है एउटा भेरिएबललाई अर्कोमा लगिराख्नु पर्दैन त हामीले अब यहाँ चाहिँ के गर्नु पर्यो जति पनि इक्वेसन लेख्दाखेरि भनेको के गर्नुमा दुईटा इक्वेसन लेख्नु पर्यो जसमा चाहिँ आइएल र भिसी दुईटै आओस् है त हामी के गर्छौँ त यहाँ केबिएल लगाउँछौँ कति एक्चुअली तीनटा लुप बन्छ एउटा यो लेफ्ट टी ग्रेटर देन 0मा एउटा यो लेफ्ट लुप बन्छ अर्को यो राइट लुप अर्को चाहिँ यो आउटर लुप है त कुनै दुईटा लुप लिँदाखेरि हाम्रो यहाँ चाहिँ सल्भ हुन्छ है त हामीले यो के गर्यो भनेदेखि अब यहाँ टी ग्रेटर देन 0मा यो ओपन भएपछि के हुन्छ भनेदेखि यो ब्रान्च र यो ब्रान्च केमा भयो त प्यारललमा भयो त हामी के गरिदिन्छौँ यहीँबाट कि त तिमी I1 र I2 लिएर गरे पनि हुन्छ होइन सल्भ गर्दा त्यसरी गर्दा पनि हुन्छ या चाहिँ बेटर के हुन्छ यहाँ चाहिँ यो दुईटा प्यारललमा छ भने यो सोर्सबाट नै के गर्ने दुईटा करेन्ट लिदिने आइसी प्लस आइएल है अनि एउटा आइसी यहाँ पठाइदिने अनि आइएल यहाँ अलरेडी क्वेसनमा दिएकै छ त आइएल चाहिँ यता भयो आइसी यता भयो त यहाँबाट आउने करेन्ट के हुन्छ त आइसी प्लस आइएल हुने भयो त यो लियो त हेरौँ त अब यो चाहिँ लुप करेन्ट लिँदा पनि हामी के गर्छौँ मानौ तिमी लुप करेन्ट लिया भए यहाँ चाहिँ लुप करेन्ट I1 अनि यहाँ करेन्ट I2 गरे भए पनि सल्भ गर्न सक्छौ है त यो लुप करेन्ट लिनु भनेको के हो यहाँ यो लुपमा जतिवटा रेजिस्टर या क्यापेसिटर इन्डक्टर छ सबैमा करेन्ट विथ डिरेक्सन दिनु हो है आज जस्तो
त यहाँ जसरी I1 भयो भनेदेखि यो 5 ओममा करेन्ट के भयो त I1 भयो अनि डिरेक्सन के भयो त लेफ्ट टु राइट। सेममा यो 5 ओममा कति भयो I1 भयो लेफ्ट टु राइट। यो क्यापेसिटरमा करेन्ट के दुईटा भयो I1 पनि I2 भन्ने। I1 टप टु बटम I2 बटम टु टप। सेममा यो 2 ओममा करेन्ट कति हो त I2 हो। कसरी हो टप टु बटम। यो इन्डक्टरमा कति हो I2 हो। यो I1 I2 ल्याछ भनेदेखि टप टु बटम है। भनेको यो लुप करेन्ट लिनु भनेको के हो त हरेक इलिमेन्टमा के हुनुभयो करेन्ट विथ डिरेक्सन असाइन गर्नु है। सेम यहाँ पनि अब हेरौँ त यहाँ चाहिँ IC प्लस IL लिएर हामी गर्दैछौँ त हेरौँ त यो 5 ओममा करेन्ट कति IC प्लस IL डिरेक्सन कसरी लेफ्ट टु राइट। यो 5 मा कति करेन्ट IC प्लस IL नै कसरी लेफ्ट टु राइट। यो क्यापेसिटरमा करेन्ट कसरी टप टु बटम कति IC। यो 2 ओममा करेन्ट कति IL डिरेक्सन कसरी टप टु बटम। यो इन्डक्टरमा करेन्ट कति IL डिरेक्सन कसरी टप टु बटम। भनेको यो IC प्लस IL लिनु भनेको पनि के हो यो सर्किटमा जुन जतिवटा इलिमेन्ट छ सबैको करेन्ट विथ डिरेक्सन थाहा पाउनु हो। सेममै लुप करेन्ट I1 लिनु भनेको के हो त तिम्रो चाहिँ सबै इलिमेन्टमा करेन्ट विथ डिरेक्सन। अब करेन्ट विथ डिरेक्सन छ भनेदेखि मात्र हामी KVL लेख्न सक्छौँ है। यहाँ चाहिँ KVL लेखौँ फर्स्ट लुपमा है। त फर्स्ट भनेको लेफ्ट लुपमा त यहाँबाट स्टार्ट गरौँ त लेफ्ट लुप भनेको यो भयो है यो लुपमा। त मानौ क्लकवाइज भयो है। तिमी यहाँबाट स्टार्ट गर्यो क्लकवाइज। त यो चाहिँ म के गर्छु जहिले पनि डाइरेक्टमा यो इक्वेसन यहाँ डाइरेक्ट यहाँ लेखिरहेछ यो चाहिँ प्रिफर गर्दिनँ। म के गर्छु सिम्बोलिक फर्ममा लेख्छु है। त के गर्नु यहाँबाट स्टार्ट गर्यो क्लकवाइज। सबभन्दा पहिला भोल्टेज सोर्समा गयो नेगेटिभ टु पोजिटिभ गयो कति हुन्छ त 48 है। अनि प्लस 48 होइन नेगेटिभ टु पोजिटिभ। अनि त्यसपछि यो 5 ओममा गयो कसरी गयो लेफ्ट टु राइट। करेन्ट पनि के छ लेफ्ट टु राइट नै छ है। यहाँ कोही आयो जस्तो ओके। त 48 भयो। त्यसपछि यहाँ के 5 ओममा गयो तिमी 5 ओममा कसरी गयो लेफ्ट टु राइट। करेन्ट पनि के छ लेफ्ट टु राइट नै त साइन के हुने भयो त बेटर के हुन्छ यो पनि 5 ओम छ यसलाई R1 भनिदेऊ यसलाई R2 यसलाई R3 यो रेजिस्टरलाई डिनोट गर। त्यसपछि यो R1 मा गयो कसरी लेफ्ट टु राइट। करेन्ट पनि के भयो लेफ्ट टु राइट नै भयो त कति हुने भयो सेम माइनस VR1 है। त्यसपछि T ग्रेटर देन 0 मा यो के छ यो ओपन भइसकेको छ त यो 5 ओम पनि एक्जिस्ट गर्छ हो किन त यो 5 ओम पनि एक्जिस्ट भयो है। त यहाँ पनि माइनस वाट VR2 पनि हुन्छ है। त्यसपछि कहाँ गयो यो क्यापेसिटरमा गयो। क्यापेसिटरमा तिमी कसरी गयो टप टु बटम। करेन्ट पनि के छ IC टप टु बटम नै छ। सो माइनस VC इक्वल टु कति 0 है यसरी। और यसलाई अब और के गर्न सकिन्छ त यो सबै तिनटालाई के गरे अर्को राइट ह्यान्ड साइडमा राख्यो यो लेफ्ट ह्यान्ड साइडमा। त पहिला राइट ह्यान्ड साइडको इक्वेसन VR1 प्लस कति VR2 प्लस VC इक्वल टु कति 48 है। अब त्यसपछि यो तीनवटा भेरिएबल हो। अब तीनवटा भेरिएबललाई हामीलाई के सोधेको छ IL र VC को टर्ममा लग्ने है त IL र VC। त यो तीनटै भेरिएबललाई कि त IL मा लग्ने कि त VC मा। त यो अलरेडी VC छँदैछ त यसलाई चेन्ज नगर्ने यसलाई VC नै राख्ने। यो दुईटालाई के गर्ने आइदर VC और IL मा कन्भर्ट गर्ने है। त कसरी अब VR1 भनेको कति हुने भयो 5 इन्टु IC प्लस IL है। त 5 इन्टु IC प्लस वाट IL है प्लस सेम VR2 भनेको यहाँ पनि कति हुन्छ 5 इन्टु IC प्लस IL है। त 5 इन्टु IC प्लस IL है यो हुनुभयो। अनि त्यसपछि यो VC लाई एडिटिभ त त्यसले के गरिदिन्छन् 1/c इन्टिग्रल अफ IC dt त्यो गरे पनि हुन्छ तर त्यो लेन्दी हुन्छ। हामीलाई यहाँ VC भनेकै छ VC निकाल्न भनेको छ तिम्रो इक्वेसनमा VC आइरहेछ भनेदेखि यसलाई चेन्ज नगर्ने VC कै फर्ममा राख्ने है।
प्लस कति भिसी इक्वल टु वाट 48 है और यहाँ चाहिँ के हुने भयो और 10 IL प्लस कति 10 IC प्लस कति VC इक्वल टु कति 48 है। अब त्यसपछि अब के यहाँ चाहिँ अब यहाँ कि त IL र कि त VC त यहाँ चाहिँ के छ IC पनि आएको छ है। त यो IC लाई के गर्ने कि त IL मा कन्भर्ट गर्ने कि त VC मा है। त IL मा त जाँदैन तर IC लाई VC को टर्ममा लेख्न सकिन्छ। त IC लाई VC को टर्ममा कति हुन्छ CdVC अपन dt है। यो IC लाई VC को टर्ममा लेख्न सकिन्छ है। त यसबाट त्यसपछिको इक्वेसन और कति हुने भयो 10 IL प्लस कति 10 अब IC भनेको कति C dVC अपन dt प्लस कति VC इक्वल टु 48 है। अब C को भ्यालु कति छ 1 छ है 1 प्राप्त छ। त C को भ्यालु 1 राखेपछि फाइनली यो 1 राखेपछि यो इक्वेसन हो कि यो इक्वेसन आयो है। यति भयो के अब यसलाई अब यति आइसक्यो सबै अब के भयो कि यहाँ भेरिएबल IL र VC मा गयो है। त यसलाई के गर्ने अब ल्याप्लास ट्रान्सफर्म लिने। यहाँ दुईटा डिपेन्डेन्ट भेरिएबल छ IL र VC। त जुन जतिवटा भए पनि हामीलाई एउटालाई अर्कोमा लगिराख्नु पर्दैन। के गर्नु पर्यो अब यसको ल्याप्लास ट्रान्सफर्म लिदिनु पर्यो। त यसको ट्रान्सफर्म 48 को ट्रान्सफर्म कति हुने भयो 48/s है। अनि 10 अनि 10 कन्स्टेन्ट हो बाहिर आयो। IL अफ t को ट्रान्सफर्म कति IL अफ s क्यापिटल I लेख्यो है। अनि त्यसपछि प्लस अनि 10 कन्स्टेन्ट हो बाहिर अनि dVC अपन dt को ट्रान्सफर्म कति हुने भयो SVC अफ s माइनस VC एट t इक्वल टु 0 प्लस अनि त्यसपछि प्लस है। त यहाँ प्लस लेख्यो अनि VC अफ t को कति VC अफ s यो क्यापिटल लेखा छ भने अब के निकाल्नु पर्यो यहाँ VC 0 प्लस को भ्यालु राख्नु पर्यो। त VC भ्यालु 0 प्लस निकाल्नु पर्यो। त यो VC के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 प्लस मा है। त कुनै पनि भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो यसको ग्रुप छुट्याउने कन्टिन्युटी ग्रुप हो कि हैन। त VC नै भनिरहेछ त कुन ग्रुप हो कन्टिन्युटी ग्रुप हो। त कन्टिन्युटी ग्रुप हो भनेदेखि यसको भ्यालु हामी VC 0 प्लस ननिकालेर हामी VC 0 माइनस निकाल्छौँ है। त VC 0 माइनस कसरी निस्किन्छ कि त अब्जर्भेसन एट t इक्वल टु 0 माइनस कि ड्र इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 माइनस है। ओके त हाम्रो अब्जर्भेसनबाट आउँदैन किनभनेदेखि 0 माइनसमा यो स्विच के हुन्छ क्लोज भएपछि यो क्यापेसिटर र यो इन्डक्टरमा यो भोल्टेज एप्लाइड छ कि छैन छ। त त्यही भएर अब्जर्भेसनबाट आउँदैन के गर्नुपर्छ वी हेभ टु ड्र इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 माइनस। त यहाँ इक्विभ्यालेन्ट सर्किट ड्र गरे त 0 कहाँबाट चार्ज गर्ने स्विचबाट। त 0 माइनसमा स्विच के हुन्छ क्लोज देखायो। यो तीनटा रेजिस्टर यो र यो के हुने भयो सेम एज इट इज जहाँ छ। अनि क्यापेसिटरलाई ड्यास लाइनले पहिला इन्डक्टरलाई ड्यास लाइनले सिम्बल बनायो। अब रिप्लेसमेन्टको कुरा भयो। त 0 माइनसमा यहाँ इन्डक्टर भेटायो केही चेक नगरिकन हामी इन्डक्टरलाई सर्ट सर्किट गर्छौँ। सेम क्यापेसिटर छ भनेदेखि चेक नगरिकन ओपन सर्किट गर्छौँ। त यो फाइनली यो DC बोर्ड एज इट इज। त फाइनली यो सर्किट भयो एट t इक्वल टु 0 माइनस। अब हामी यहाँ चाहिँ के थियो VC अफ t थियो यहाँ IL अफ t थियो। त हामी के भन्छौँ यो 0 माइनसमा त भनेको t लाई के 0 माइनस VC अफ 0 माइनस IL एट t इक्वल टु 0 माइनस t लाई 0 माइनस रिप्लेस। अब यो सर्किटलाई सल्भ गर्छौँ है। त पहिला हामी अब यो ओपन भएपछि हेरौँ त यो चाहिँ स्विच त के छ क्लोज छ हैन 0 माइनसमा। त यो 5 ओम के हुन्छ सर्ट सर्किट हुन्छ है। तब सर्किटमा रेजिस्टर कुन बन्छ यो 5 र यो 2 ओम मात्रै है। त 5 त 7 भयो हैन। अनि यो ओपन छ त यो 5 र यो 2 केमा सिरिजमा। सो द टोटल करेन्ट यो IL 0 माइनस नै के हुन्छ यो सोर्सले पठाउने करेन्ट हुन्छ। त टोटल रेजिस्टेन्स कति 5 + 2 7 अनि टोटल भोल्टेज कति 48। त यो सर्किटमा जाने करेन्ट कति हुन्छ त 48 डिभाइडेड बाइ 7 5 + 2 है।
ओके, त आइएल 0 माइनस निकाल्यो है। अब यहाँ यो चाहिँ भिसी 0 माइनस हामीलाई चाहिएको छ है। त भिसी चाहिँ यो के हो, ओपन सर्किटको भोल्टेज हो। त ओपन सर्किटमा भोल्टेज निकाल्ने बेस्ट मेथड के हो, सिफ्ट गर्ने। त्यसलाई सिफ्ट गरौँ है। त सिफ्ट गर्दाखेरि कहाँ, यहाँ पुग्छ भनेको यो पोइन्ट कहाँ पुग्यो, यो क्यापेसिटरको लोअर प्लेट कहाँ पुग्यो, यो रेजिस्टरको यहाँ। किन यो ओपन भए पनि यो रेजिस्टरमा करेन्ट हुन्छ, त यहाँ भयो। सेम यसलाई सिफ्ट गरौँ, कहाँ हुन्छ त, यसलाई सिफ्ट गर्यो भनेदेखि यो चाहिँ यसको यो 2 ओमको माथि आउँछ, माथिल्लो पोइन्ट। त यो भिसी 0 माइनस इज नथिङ बट भोल्टेज एक्रॉस 2 ओम रेजिस्टर। त त्यही यहाँ लेखेको छ, भिसी 0 माइनस इज नथिङ बट भोल्टेज एक्रॉस 2 ओम। त 2 ओममा करेन्ट कति गइरहेछ, आइएल 0 माइनस। त भोल्टेज कति हुन्छ, 2 इन्टु आइएल 0 माइनस। त आइएल 0 माइनसको भ्यालु 48/7 छ, यतिको। त भिसी आयो। अब कन्टिन्युटीबाट है, त आइएल 0 प्लस इक्वल टु वाट, आइएल 0 माइनस। त यहाँ प्लस आइएल 0 माइनस हुन्छ। किन प्लस हुन्छ, प्लस आइएल 0 माइनस, किनभनेदेखि हामी त्यसको लागि के हेर्छौँ, 0 माइनसमा यो इन्डक्टरमा करेन्टको डिरेक्सन हेर्छौँ, अनि टी ग्रेटर देन 0मा यो इन्डक्टरमा करेन्टको डिरेक्सन हेर्छौँ है। त 0 माइनसमा यो इन्डक्टरको करेन्ट के छ, टप टु बटम छ। अनि टी ग्रेटर देन 0मा पनि यो ओरिजिनल सर्किटमा हेरौँ, यो इन्डक्टरमा करेन्ट कसले पठाउने हो, यसले कसरी पठाउँछ, टप टु बटम। दुइटै चाहिँ सेम डिरेक्सन भएकोले 0 माइनस र ग्रेटरमा, त्यही भएर प्लस भयो, मिन्स प्लस 48/7 भयो। सेम वे भिसी 0 प्लस इक्वल टु प्लस अफ भिसी 0 माइनस हुन्छ है। त यो नदिए पनि प्लस दियो है। त किन प्लस हो, त्यसको लागि 0 माइनसमा हेर्नुपर्छ है। 0 माइनसमा यो क्यापेसिटरको प्लेट कसरी चार्ज भएको छ त्यो हेर्नुपर्छ। त्यो 0 माइनसमा कसरी यो क्यापेसिटरलाई चार्ज गर्ने कसले हो, यो भोल्टेज सोर्सले है। त्यसको अप्पर टर्मिनल पोजिटिभ छ भनेदेखि त यो चाहिँ अप्पर प्लेटलाई के बनाउने हो, पोजिटिभ, लोअर प्लेटलाई के बनाउने हो, नेगेटिभ। त यसको 0 माइनसमा अप्पर पोजिटिभ लर्ने। अब टी ग्रेटर देन 0को यो सर्किट हो, ओरिजिनल सर्किट है। त यो क्यापेसिटरलाई चार्ज गर्ने एगेन के हो, यही भोल्टेज सोर्सले हो है। त यो भोल्टेजको अप्पर प्लेट के, अप्पर टर्मिनल के छ, पोजिटिभ छ। त अप्पर प्लेटलाई पोजिटिभ बनायो, लोअर प्लेट के छ, नेगेटिभ छ, नेगेटिभ बनायो। त यो टी ग्रेटर देन 0 र टी इक्वल टु 0 माइनसमा प्लेटको पोलारिटी के छ, चार्ज के छ, सेम छ। त त्यही भएर यो प्लस भयो है। ओके, त 96। अब यो चाहिँ भिसी 0 प्लसको भ्यालु यहाँ राखिदिन्छौँ है। त राखेपछि तिम्रो इक्वेसन यति आउने भयो। त यसलाई फेरि गर्छौँ डिपेन्डेन्ट भेरिएबललाई। अब आइएल र भिसीलाई एक साइडमा, यहाँ चाहिँ आइएल छ, यो भिसी यहाँ पनि छ, भिसी यहाँ पनि छ, यहाँ कमन लिएपछि यति बच्छ होइन। अनि यो चाहिँ भिसी 0 प्लसको भ्यालु यति राखेपछि यसलाई के गर्छौँ, अर्को साइडमा लग्यो, यति आउने भयो। अब त्यसपछि के गर्यो, एउटा इक्वेसन आयो। अर्को इक्वेसन के गर्न सकिन्छ, यो चाहिँ आउटर लुपमा केभिएल लगाएर लिन सकिन्छ, या यो राइट लुपमा है। त राइट लुपमा केभिएल लेखौँ एकजनाले है। त केभिएल लेख्नलाई के गर्ने, अरे हामी एउटा यहाँ डार गर्ने, यहाँबाट हिँड्ने, यहीँ पुग्ने। क्लकवाइज गए पनि हुन्छ, यसरी जानु भनेको यहाँबाट स्टार्ट गर्ने, यसरी क्लकवाइज गइरहेछ भने यसरी गएर यहाँ पुग्छौ, या एन्टी क्लकवाइज गइरहेछ भने यसरी गएर यसरी पुग्छौ है। त जुन बाटो गए पनि तिम्रो इक्वेसन के आउँछ, सेम हुन्छ। ल एकजना भन त, मानौ यहाँबाट स्टार्ट गरेँ, क्लकवाइजमा गएँ है। त पहिला क्यापेसिटरमा गएँ। ल केभिएल भन त एकजनाले, यहाँबाट स्टार्ट गरेर। ल एकजनाले कसरी भन्नु पर्यो, कति हुन्छ केभिएल? यस, -2IL माइनस 2IL 2IL एकैछिन है भाइ। ओके,
त -2IL अनि हेलो भन हेलो भन न -2IL -JIL माइनस त्यसपछि के JIL जे कहाँ छ मलाई त कहीँ पनि यो सर्किटमा जे देखिरहेको छैन कहाँबाट म आकाशबाट टप्केर आएको हो यो सर्किटमा जे भने छ जे आफैले ल भन अरूले भन हेलो जे कहाँ छ मैले त कहीँ पनि देखिनँ जे यो सर्किटमा जे छ BC minus voltage 2 ohm minus BL ल सुरुदेखि भन यहाँबाट म स्टार्ट गरेँ है अनि क्लकवाइज गएँ पहिला क्यापेसिटरमा गएँ है कसरी ल भन के कति लेखेँ BC minus B2 ohm minus BL U0 गुड है अब जे कहाँबाट ल्याएको है जे अब उसले आफै घरबाट ल्याएको हो कि कहाँबाट यो इक्वेसन हो है अब यो तीनटा भेरिएबललाई के गर्ने त हामीले कि त भिसीमा लग्ने कि त आइएलमा लग्ने है ओके त यहाँ चाहिँ त्यही मेन त्यही हो अब एउटा केबिएल लेख्न सक्दैन अब जे कहाँबाट ल्यायो होइन जे कहीँ पनि मन लेखेको छैन जे कहाँबाट आउँछ ओके त यो सबै भेरिएबललाई केमा लग्ने हामीलाई चाहिएको के हो आइएल र बिसीमा है त यहीँ गरे होला त नेक्स्ट पेजमा गरेका छ है अब अहिलेसम्म केबिएल थाहा छैन भनेदेखि त्यो एक्जाममा नबसे पनि हुन्छ भाइ त यो भयो यो अब यो तीनटा भेरिएबललाई के गर्ने कि त भिसी त यो भिसी छँदैछ है त यो भिसीलाई केही चेन्ज नगर्ने त भिसी एज इट इज अब यो V2 ओमलाई भनेको कि त भिसीमा लग्ने कि त आइएलमा तर यो के भन्दा V2 ओम भनेको 2 × आइएल हो है अनि भिएललाई के गर्ने LDIL अपन डिटी है त एलको भ्यालु कति छ 1 छ है त्यही भएर यति त यो इक्वेसन के ग एगेन भिसी र आइएलमा भयो त केही अब गर्नै परेन है ओके त्यसपछि अब के गर्ने अब यहाँ चाहिँ माइनस यहाँ कमल यसरी रिअरेन्ज गरेर यहाँ लेखेको छ त्यसपछि के गर्ने ट्रान्सफर्म लिइदिने त यसको ट्रान्सफर्म पहिला कति भन्दा SIL अफ S माइनस IL एट T इक्वल टु 0 प्लस 2 अनि IL अफ S है प्लस यो VC को VC अफ S है VC अफ T को VC अफ S त यो भयो अब IL 0 प्लस को भ्यालु निकाल्नु पर्यो अलरेडी निकालिसकेको छ कति 48/7 है त त्यहाँ जरुरी नभए पनि निकालेको थियो त यसैको लागि यो निकाले हो यो त यो भयो अब आइएल र भिसीलाई एक साइडमा राख्ने यो कन्स्टेन्टलाई अर्को साइडमा अब यो इक्वेसन 5 भयो र योभन्दा 4 लाई के गर्ने म्याट्रिक्समा राखिदिने है त आइएल र भिसी अनि यो चाहिँ इक्वेसन कसको राखेको छ यो इक्वेसन 4 को राखेको होला यो इक्वेसन 5 को है त 5 मा कन्स्टेन्ट कति छ यति 48/7 छ त तिमी 4 मा हेर्यौ भने कन्स्टेन्ट कति छ यति छ राइट ह्यान्ड साइडमा यो आइएल भिसी त यो चाहिँ यो मानव 5 को इक्वेसनमा त सबभन्दा पहिला के आइएल भनेको यो सेकेन्डमा भनेको यो 5 सेकेन्डमा राखेको छ त यो चाहिँ 5 को लेख्यो त्यहाँदेखि यो चाहिँ के हो यो सेकेन्ड यो फर्स्ट के गरेको छ आइएल को कोएफिसिएन्ट कति छ S+2 त S+2 अनि
तिम्रो VC को कोएफिसिएन्ट कति छ -1 छ त -1 राख्यो है यहाँ। अब यो सेममा 4 को इक्वेसन हेर्यो भनेदेखि यहाँ IL त यहाँ चाहिँ IL को कोएफिसिएन्ट के छ 10 छ, यहाँ हेर्दा पनि हुन्छ है। त इक्वेसन 4 मा है त IL को कोएफिसिएन्ट कति छ 10 छ, अनि तिम्रो VC को कोएफिसिएन्ट कति छ 10s + 1 छ, त त्यो अनुसार यो राखेको छ है। त 10s + 1 छ हैन। अब यहाँबाट क्रेमर्स रुल लगाइदिने है। त क्रेमर्स रुल लगाउँदाखेरि IL भनेको फर्स्ट रोमा छ, त IL भनेको del 1/del है। त del 1 भनेको के हो, यो फर्स्ट कलम इलिमेन्टलाई के गर्ने, यो इलिमेन्ट यो राइट ह्यान्ड साइडको म्याट्रिक्सको इलिमेन्टले रिप्लेस गर्ने, त यो भयो। अनि यो एज इट इज राख्ने हैन। अनि del भनेको यसको डिटर्मिनान्ट हो, त यति हो। त यसलाई जब डिटर्मिनान्ट यसको निकाल्दाखेरि यो यति आउँछ, यो दिस मल्टिप्लाई बाई दिस माइनस दिस मल्टिप्लाई बाई दिस गर्यो भने यो आउने भयो है। सेम वे यहाँ पनि यसको डिटर्मिनान्ट 10 इन्टु -1 माइनस दिस इन्टु दिस है गरेपछि यति आउने भयो। अब यसैलाई सल्भ गर्दै जाँदाखेरि यति आउने भयो है। ओके, त सल्भ गर्यो भने त्यहाँ एलसिएमहरू लिएर यहाँ एलसिएम लिएर फाइनली सल्भ गर्यो भने यति आउने भयो है। अब अझै अब के गर्छौँ, अब यसको इन्भर्स लिनु पर्यो है। त इन्भर्स लिँदाखेरि हामी के हेर्छौँ, डिनोमिनेटर हेर्छौँ। त डिनोमिनेटरमा के हेर्छौँ, सबै फर्स्ट कन्डिसन के सबै यसको पावर के हुनुपर्छ पोजिटिभ वा 0। त यसको कति छ +1 छ, यसको पावर +1, यहाँ यसको पावर कति +2, यहाँ यसको पावर कति +1, यहाँ यसको पावर कति 0। त फर्स्ट कन्डिसन इज फुलफिल। त्यसपछि सेकेन्ड कन्डिसन है के हुनुपर्छ, हाइएस्ट डिग्री अफ यसको कोएफिसिएन्ट कति हुनुपर्छ 1 हुनुपर्छ। त यहाँ हाइएस्ट डिग्री के छ s² छ, त यसको कति छ कोएफिसिएन्ट 10 छ, यो 1 बनाउनु पर्यो। त 1 बनाउनलाई यो फ्याक्टरमा 10 के गरिदिने कमन लिदिने है। त 10 कमन लिएपछि यो चाहिँ कति हुन जान्छ 70 हुन जान्छ है। यो माइनस र माइनस प्लस भइसक्यो हैन। अनि यो कति यहाँ 10 कमन लिएपछि s² यहाँ कति 21/10 एस +12/10 है, यति हुनु। अब फेरि यसलाई डेसिमलमा लेखिदियो है। अब त्यसपछि के गर्यो, अब त्यसपछि के गर्नुपर्छ, यो क्वाड्रेटिक आयो है। त क्वाड्रेटिक आयो भने यसको रुट निकाल, यसको रुट यो यसको रुट कति छ 0, त यो त डिस्टिङ छ। अनि यसको रुट पहिला यो क्वाड्रेटिक छ भने यसको रुट निकाल्छौँ है। त रुट हेरौँ त के हुन्छ त, यसको रुट निकालौँ त कसरी निकाल्ने यसको रुट, यसलाई ax² + bx + c सँग कम्पेयर गर्ने है। त यो कम्पेयर गर्यो है। त कम्पेयर गर्दाखेरि कति हुने -b, त -b भनेको कति 2.1 है। अनि प्लस माइनस है, त प्लस माइनस कति b² है। त b² भनेको 2.1 को स्क्वायर है, -4 a भनेको कति छ, a भनेको 1 छ है, 1 छ। c को भ्यालु कति छ 1.2 है, इन्टु वाट 1.2 है। त यो डिभाइडेड बाई कति 2 है, 2 इन्टु 8। त यो चाहिँ हेरौँ त यो भ्यालु यो कति हुन्छ, यो भन्दा यो के हुन्छ ठुलो हुन्छ। त यहाँ के हुन्छ, यो रुटमा माइनस साइन आयो, आज ओली यसको भ्यालु माइनसमा आउँछ है, किनभने यो भ्यालु दिस भ्यालु विल बी ग्रेटर देन दिस भ्यालु। त रुट के आउँछ त, यसबाट हामी के पायो, रुट के हो, यसको रुट के भयो कम्प्लेक्स आयो है। त यो चाहिँ स्क्वायर रुटमा माइनस अनि सम भ्यालु छ भने कि त्यो के हुन्छ कम्प्लेक्स रुट आउने भयो है। त यो कम्प्लेक्स भनेको यसको रुट के हुने भयो डिस्टिङ, यसको रुट के हुने भयो कम्प्लेक्स। त कस्तो टाइपको रुट आयो, त रुट कस्तो टाइपको आयो त, रुट के भयो मिक्स टाइपको भयो है। मिक्स टाइप हामी त्यसलाई एउटा नाम दिएको छौँ है, मिक्स टाइप रुट है, रुट आयो है। किनभने यसको चाहिँ डिस्टिङ भयो, यसको कम्प्लेक्स भयो। त अब मिक्स टाइप छ भनेदेखि अब के गर्नु पर्यो, सेपरेट गर्नु पर्यो। अब यसको पार्सियल फ्र्याक्सन, यसलाई के भनिदिने, कुनै इक्वेसन यहाँसम्म कतिसम्म 5 सम्म, त यसलाई इक्वेसन 6 भनौँ। अब 6 मा यो रुट क्या डिनोमिनेटरको मिक्स टाइप, त के गर्ने यसको पार्सियल फ्र्याक्सन गर्ने है। त पार्सियल फ्र्याक्सन कसरी गर्ने, यो चाहिँ यति बराबर के गरिदिने, सपोज गरिदिने कति यति है, a/s प्लस वाट
BS plus C अनि डिभाइड बाई दिस अर्को फ्याक्टर है। तब के गर्ने अब ABCD को भ्यालु भनेको यो यहाँ नगरेर के गर्ने अब यहाँ यति नगरेर के लेख्ने भनेदेखि हामी यहाँ लेखिरहेछौँ है यसपछि त यो कति 4320 S plus 672 डिवाइडेड बाई कति 70S into what S square plus 2.1 S plus कति 1.2 ये बराबर कति लेट हामी के गर्दिने लेट A डिवाइडेड बाई S प्लस कति BS plus C डिवाइडेड बाई कति S स्क्वायर प्लस 2.1 S प्लस कति 1.2 है यो भयो। यो हो अब यहाँ यति आएपछि अब के गर्ने यहाँ चाहिँ LCMहरु लिन्छौँ हैन LCM लिन्छौँ है LCM लिए भनेको कति यसको LCM कति हुन्छ S डाइरेक्ट गरे पनि हुन्छ S स्क्वायर प्लस कति 2.1 S प्लस कति 1.2 है यो गर्यो त कति हुन्छ त यहाँ A into what S स्क्वायर प्लस 2.1 S प्लस कति 1.2 प्लस कति BS प्लस C मल्टिप्लाई बाई कति मल्टिप्लाई बाई S हैन त अब के गर्छौ यो र यो के अनि यो र यो के हुन्छ क्यान्सल हुन्छ है कति हुन्छ 432 त यहाँबाट फाइनली कति आउँछ 4320 S त 43 S अनि प्लस what 672 इक्वल टू कति A S स्क्वायर प्लस 2.1 S प्लस कति 1.2 अनि प्लस कति प्लस यही तलै ठाउँ छ भने यही प्लस BS प्लस C into S है अब यो भयो अब के गर्छौ यहाँ S स्क्वायर को कोएफिसिएन्ट लेफ्ट ह्यान्ड साइडमा S स्क्वायर को कोएफिसिएन्ट कति छ 0 छ यहाँ कति छ तिम्रो चाहिँ A छ अनि यहाँ चाहिँ कति आउँछ त B आउँछ A plus B इक्वल टु कति 0 एउटा इक्वेसन आयो त्यसपछि के गर्छौ भनेको एउटा इक्वेसन कति A plus B इक्वल टु कति 0 भयो एउटा इक्वेसन हामी 1 बनाऊ है अर्को चाहिँ अब यसको कोएफिसिएन्ट कति छ यहाँ 4320 इक्वल टु कति अब यसको कोएफिसिएन्ट यहाँ कति छ त 2.1 A S है अनि S अब यहाँ कति आउँछ त C है प्लस what C यो इक्वेसन 2 भयो अर्को इक्वेसन कांस्टेंट टर्म त यहाँ कांस्टेंट टर्म कति छ 672 इक्वल टु कति यहाँ कांस्टेंट कति आउँछ त 1.2 A प्लस कति यहाँ कांस्टेंट छ त छैन है त यति आए त यो इक्वेसन थर्ड भयो है अब तिम्रो यो इक्वेसन चाहिँ युज गरेर तिम्रो कति A को भ्यालु कति यो गरेको ठीक छ त यो गरेर तिमी A को भ्यालु निकाल्छौ है A को भ्यालु यहाँ निकाल्दाखेरि अर्को यसको भ्यालु 0 राख्दाखेरि है यहाँ पनि यहाँ एउटा कुरा यहाँ गल्ती गरे
यहाँ एस मात्र क्यान्सल हुन्छ 70 बच्छ है त यहाँ के हुन्छ त यहाँ एक्चुअली यहाँ डिभाइडेड बाई 70 पनि हुन्छ है यहाँ 70 पनि यो एस र एस मात्र क्यान्सल 70 है त 443 त यहाँ कति हुने भयो त यहाँ एसएस को ओके ए प्लस बी त यो त ठिक छ यो चाहिँ कति हुन्छ बाई 70 पनि हुन्छ यहाँ है 70 अनि यहाँ पनि के हुन्छ बाई वाट 70 पनि हुन्छ है त यसरी गर्दाखेरि ए को भ्यालु कति आउँछ त 8 यहाँबाट पनि निकाल्यो भने यहाँ यो 8 आउँछ त 670 डिभाइडेड बाई 1.2 है त यो गर्दाखेरि तिम्रो कति आउँछ ए को भ्यालु कति आयो त 8 आयो है यो बुझिरहेको छैन गरेको हेलो जस्ट पार्शियल फ्र्याक्सन गरिदिएको क्लियर छ हेलो छ है यहाँ त यो ए को भ्यालु आयो 8 आयो यो अर्को तरिकाबाट पनि छ यो डिस्टिङको मेथडबाट पनि जसरी हामी डिस्टिङको गरेका थियौँ त ए को भ्यालु आउँछ यति गर्दा डाइरेक्ट पनि आउँछ या बेटर के हुन्छ डाइरेक्ट ननिकाल्ने र यसरी म्याथमेटिक्समा जसरी गरे हो त्यसरी अब ए को भ्यालु आयो बी को भ्यालु पनि आउँछ सी को भ्यालु पनि आउँछ एबीसी को भ्यालु आइसकेपछि अब के गर्ने एबीसी को भ्यालु आयो त यहाँ चाहिँ अब इक्वेसन 6 लाई यति नलेखेर यति लेख्न सक्छौँ है त यो लेख्या होला है अर्को स्लाइडमा है त ए को भ्यालु यति लेख्यो है अब इन्भर्स यतिको लिनु पर्यो है त इन्भर्स लिँदाखेरि यसको त आइएल अफ यसको कति आइएल अफ टी हुन्छ यहाँ राइट ह्यान्ड साइडमा यतिको इन्भर्स लिनु भनेको यसको इन्भर्स लिनु प्लस यसको त यो त डिस्टिङ छ तर यो चाहिँ के छ त यसको रुट के छ त कम्प्लेक्स छ है त कम्प्लेक्स भने के गर्ने छ भनेको भन त कम्प्लेक्स रुट कम्प्लेक्स छ भनेदेखि के गरिन्छ इन्भर्स लिनलाई के गर्नुपर्छ भन त पर्फेक्ट स्क्वायरमा लाग्नुपर्छ यस पर्फेक्ट स्क्वायर त यो पर्फेक्ट स्क्वायरमा लग्यो अनि त्यसपछि इन्भर्स लिदियो भनेदेखि आउँछ है तिमीले अब यो 1 बाई 1 म एक्सप्लेन गर्दिनँ है त यो पर्फेक्ट स्क्वायरमा लगेको छ अनि शिफ्टिङ प्रपर्टीबाट इन्भर्स लिएपछि तिम्रो यो भ्यालु आएको छ है आइएल अफ टी को यो चाहिँ सेम तिम्रो चाहिँ भिसी भनेको डेल 2 बाई डेल अनि त्यहाँ गऱ्यो भने त्यहाँ पनि यहाँ चाहिँ डिस्टिङ र कम्प्लेक्स छ भनेको मिक्स टाइपको छ फेरि यसको पार्शियल फ्र्याक्सन गरेर एबिसिडीको भ्यालु निकाल्यो अनि त्यसपछि फेरि तिम्रो चाहिँ एबिसिडीको भ्यालु आइसकेपछि यति आयो फेरि अब त्यसलाई पर्फेक्ट स्क्वायर यो चाहिँ कम्प्लेक्स रुट छ यसलाई पर्फेक्ट स्क्वायरमा लगेकै छ पहिला अनि त्यसलाई के गर्ने शिफ्टिङ प्रोपर्टीबाट इन्भर्स लिएपछि यति आउँछ है अस्ति जुन गरेको थियो रुट चाहिँ कस्तो यस्तो किसिमको आयो भने यसरी इन्भर्स लिने त्यो कन्सेप्ट क्लियर छ भनेदेखि यसरी यो हामी गर्न सक्छौँ है ओके त यसपछि यो गर्यो भनेदेखि हाम्रो के बुझ्यो अब जुन पनि गर्न सक्छौँ ट्रान्सफर्म मेथडबाट के हुन्छ भनेदेखि जतिवटा भेरिएबल भए पनि हामी त्यतिवटा इक्वेसन लेख्ने अनि सबैमा के गरिदिने ट्रान्सफर्म लिदिने है अनि तिम्रो एन्सर आउँछ अब यही क्वेसनलाई तिमी मोडिफाइड गर्न सक्छौ सपोज गरौँ यो स्विच यसरी नदिएर यो स्विच मात्र म लेखिरहेको छु यो स्विच चाहिँ यो स्विच चाहिँ यसरी नदिएर यहाँ म ड्र गरिरहेको छु स्विच यसरी स्विच दिएको भए यसरी t = 0 है भनेको यो स्विच चाहिँ यसरी नदिएर यसरी सपोज गरेर दिएको छ है अब भन त यो केवीएल लेख्दाखेरि t > 0 मा लेफ्ट लुपमा केवीएल लगाउँदाखेरि कति लेख्छौ भन त कति हुन्छ भन त स्विच यसरी नदिएर यसरी दिए भए कति हुन्छ फर्स्ट यो केवीएल इन द लेफ्ट लुप ल एकजना भन त कति हुन्छ एउटा 5 ओमको हुँदैन सर यस 5 ओम चाहिँ यो भनेको यो चाहिँ R1 यसलाई भनेको छ यो R2 भनेको छ भने कति हुन्छ त
48 minus VR1 minus what VC is equal to 0 है यो लेख्ने यो R2 हुँदैन है हो कि हैन त त्यो चाहिँ अब तिमी यसैलाई मोडिफाई गरेर अर्को क्वेशन बनाउन सक्छौ है अब त्यही भएको केभीएल यहाँ राम्रै कन्सेप्ट छैन भनेदेखि अब जे कहाँबाट ल्यायो कहीँ पनि मैले लेखा छैन अब उसले जे जे भनिरहेछ है जस्ट हामी सिम्बोलिक फर्ममा एउटा यो डाइरेक्ट म पनि यो प्रिफर गर्दिनँ यो डाइरेक्ट लेख्न पहिला यो लेख्ने अनि मात्र भनेको अब जुन भेरिएबल छ चाहिएको छ त्यसलाई चेन्ज नगर्ने एज इट इज राख्ने अरू भेरिएबललाई जुन चाहिएको छ त्यसमा लग्ने अब कुनै चान्सेस जाँदैन भनेदेखि मात्र एउटा एक्स्ट्रा भेरिएबल ल्याउने अर्कै कुरो है तर जतिवटा भेरिएबल छ त्यतिवटा इक्वेसन तिमीले लेख्नु पर्ने हुन्छ है ओके त अब हामी लेप्लास ट्रान्सफर्मबाट अब डिसी सोर्स छ भनेदेखि जुन पनि सर्किट सल्भ गर्न सक्छौँ है यहाँ कन्सेप्ट के राख्नुपर्छ जतिवटा भेरिएबल भए पनि हुन्छ तर त्यतिवटा इक्वेसन लेख्ने सबैमा ट्रान्सफर्म लिइदिने अनि इन्भर्सको प्रपर्टिज इन्भर्स लिँदाखेरि रुटहरू डिनोमिनेटरको चेक गर्ने त्यो अनुसारको चाहिँ इन्भर्स लिने अब हामी के गरौँ भनेदेखि थ्योरी चाहिँ गरेका छैन होइन उसको एक्सपोनेन्सियल सोर्स भयो भनेदेखि ट्रान्सफर्म मेथडबाट कसरी सल्भ गर्ने गरेछ त कि छैन गरेछ हेलो अहिले हामी यहाँ डिसी सोर्स राखेर सल्भ गरेको होइन डिसी सोर्स भने अब एक्सपोनेन्सियल सोर्स भएपछि टी ग्रेटर देन 0 मा ट्रान्सफर्म मेथडबाट कसरी सल्भ गर्ने थ्योरी पढाएको छ कि छैन हामीले भन त छैन होला है हो छैन है त त्यो पढौँ है अनि त्यसको न्युमेरिकल पनि गरौँला है थ्योरीमा जाउँ ओके तो यहाँ चाहिए response of RL circuit excited by what exponential source and then we have to solve it by what Laplace transform method है क्लासिकल मेथडबाट गरिसकेका छौँ है तर ट्रान्सफर्म मेथडबाट हामी फर्स्ट स्टेप के गर्छौँ केभीएल एप्लाई गर्छौँ त केभीएल कति हुन्छ VR प्लस VL इक्वल टु V0 एक्सपोनेन्शियल माइनस अल्फा टी अब यो दुईटालाई के गर्ने करेन्टको टर्ममा लाग्ने त VR भनेको कति I इन्टु R VL भनेको कति फेरि अघि जुन भने अनुसार उसले लेख्ला VL को भ्यालु कति लेख्ला उसले J इन्टु I इन्टु L लेख्ला है यो के हो त VL भनेको कति हुन्छ LDI अपन DT है त यो चाहिँ लेख्यो है अर्को स्लाइडमा होला है त याद गर्यो अब त्यसपछि के गर्यो हाइएस्ट डेरिभेटिभको कोएफिसिएन्ट के गर्ने 1 गर्ने है त 1 त यो L छ हाइएस्ट डेरिभेटिभको त L लाई 1 गर्नलाई यहाँ लेफ्ट ह्यान्ड साइडमा एन्ड राइट ह्यान्ड साइडमा के गर्ने L ले डिभाइड गरिदिने त डिभाइड गरेपछि यो कति हुने DI अपन DT यहाँ कति हुने भयो R/LI यहाँ V0/L अब के गर्ने लेप्लास ट्रान्सफर्म लिदिने त लेफ्ट ह्यान्ड साइडमा यहाँ दुईटा यतिको ट्रान्सफर्म लिनु भनेको यसको ट्रान्सफर्म लिनु प्लस यसको ट्रान्सफर्म लिनु त DI अपन DT को ट्रान्सफर्म कति हुने भयो S इन्टु I अफ S माइनस I at T इक्वल टु 0 प्लस अनि R/L अनि यो I अफ T को कति I अफ S है अनि V0/L अनि V0/L के हो कन्स्टेन्ट हो बाहिर आयो त एक्सपोनेन्शियल अफ माइनस अल्फा टी को कति 1 डिभाइड बाई S प्लस अल्फा त्यति हो है अब के गर्नु पर्यो I0 प्लस को भ्यालु निकाल्नु पर्यो है त I के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 प्लस मा है त कुनै पनि भेरिएबलको भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो ग्रुप छुट्याउने कन्टिन्युटी ग्रुप हो कि होइन चेक गर्ने त यो के हो I भनेको IL नै हो तिमी सर्किटमा हेरौ IL नै हो त यो कुन ग्रुपमा पर्यो कन्टिन्युटी त त्यही भएर यसको I0 प्लस निकालेर के निकाल्नु पर्छ I0 माइनस त I0 माइनस केबाट आउँछ कि त अब्जर्भेसन एट 0 माइनस कि ड्र इक्विभलेन्ट सर्किट एट 0 माइनस त तिमी योभन्दा पहिलाको स्लाइडमा हेऱ्यो भनेदेखि अब्जर्भेसनबाट नै आउँछ त I0 माइनस बाई अब्जर्भेसन एट T इक्वल टु 0 I0 माइनस इक्वल टु वाट 0 है
त 0 भयो त I0 प्लस कति हुने भयो कन्टिन्युटीबाट 0 त I0 प्लसको भ्यालु यहाँ राख्यो है त यहाँ चाहिँ I र I छ यो डिपेन्डेन्ट भेरिएबललाई एक साइडमा गर्नलाई यहाँबाट कमन लियो त यो भयो है अनि कमन लिएपछि डिपेन्डेन्ट भेरिएबललाई मात्र लेफ्टमा राख्ने अरू यसलाई पनि राइट ह्यान्ड साइडमा लगिदिने त राइट ह्यान्ड साइडमा लगेपछि यो भयो है अब यति गरिसकेपछि इन्भर्स लिने है त इन्भर्स लिनुभन्दा पहिला कन्डिसन के हुनु पर्छ डिनोमिनेटर चेक गर्नुपर्छ डिनोमिनेटरमा जति यस छ त्यसको पावर के हुनुपर्छ पोजिटिभ वा 0 त्यसको पावर कति यसको पावर कति +1 यहाँ यसको पावर कति 0 यहाँ यसको पावर कति +1 यहाँ यसको पावर कति 0 द फर्स्ट कन्डिसन इज फुलफिल त्यसपछि के हुनुपर्छ हाईएस्ट डिग्री अफ यसको कोएफिसिएन्ट कति हुनुपर्छ 1 हुनुपर्छ है त यहाँ दुईटा फ्याक्टर छ यहाँ हाईएस्ट डिग्री कति छ यस छ 1 छ है त यसको कोएफिसिएन्ट कति छ 1 छ यहाँ पनि यसको कोएफिसिएन्ट कति छ 1 छ त दुईटै कन्डिसन सेटिस्फाई भयो अब त्यसपछि रुट हेर्नुपर्छ है त यो फ्याक्टरको रुट कति छ -अल्फा यो फ्याक्टरको रुट कति छ -r/l है त रुट के हुन्छ अब दुईटा कन्डिसन हुन सक्छ अल्फा इक्वल टु r/l हुन सक्छ वा नहुन सक्छ है त दुईटै कन्डिसनमा हामी इन्भर्स लिनुपर्ने हुन्छ त त्यही भएर दुईटा कन्डिसन केस 1 इफ अल्फा इज इक्वल टु r/l त यो अल्फा इक्वल टु r भयो भनेदेखि त यो s प्लस अल्फा यो s प्लस अल्फा नै हुन्छ बिकज अल्फा इक्वल टु r/l भयो भनेदेखि त यो कति हुन्छ त v0/l डिभाइडेड बाई s प्लस अल्फाको होल स्क्वायर यो इक्वेसन यसलाई इन्भर्स लिने हो है त यो कन्डिसन छ भनेदेखि यो इक्वेसनलाई 3 लाई यति लेख्न मिल्छ है ओके तब यसको इन्भर्स लिनु पर्यो है त यसको इन्भर्स लिनलाई धेरैले के गर्छन् यसको पार्शियल फ्र्याक्सन निकाल्न जान्छ के लेखिदिन्छ v0/l डिभाइडेड बाई s प्लस अल्फा को स्क्वायरलाई के लेखिदिन्छ a डिभाइडेड बाई s प्लस अल्फा प्लस b डिभाइडेड बाई s प्लस अल्फाको स्क्वायर लेखिदिन्छ है यो गर्न सके यो लेख्न मिल्दैन है तिमी सल्भ गर तिम्रो मेथडबाट यहाँ के आउँछ सल्भ गर्दा a को भ्यालु 0 b को भ्यालु कति आउँछ v0/l हुन्छ है त a को भ्यालु 0 यो v0 त जहाँबाट स्टार्ट गरेको थियो त्यही पुग्छ है त त्यो यसरी लेख्न मिल्दैन त डाइरेक्ट हामी यसको इन्भर्स लिन सक्छौँ कसरी त यहाँ हेरौँ त यो चाहिँ लेख्न मिलेन है यो चाहिँ गर्न मिलेन त यहाँ चाहिँ के भन त टी को ट्रान्सफर्म कति हुन्छ त 1/what s स्क्वायर हुन्छ त टी इन्टु शिफ्टिङ पर्पट माइनस अल्फा टी को ट्रान्सफर्म कति हुन्छ 1 डिभाइड बाई s प्लस अल्फा को स्क्वायर हुन्छ है त यतिको इन्भर्स भनेको के हो यो है त यहाँ चाहिँ छ कि छैन यो v0/l कन्स्टेन्ट तो बाहिर आयो यहाँ चाहिँ के छ मिस्टेक छ कि छैन यहाँ के हुनुपर्छ एउटा यहाँ भन त यति नै हो त ट्रान्सफर्म इन्भर्स कति हुनु पर्यो यहाँ टी पनि हुनुपर्छ है बुझेन यो हेलो क्लियर छ है त यहाँ टी v0/l कन्स्टेन्ट हो बाहिर 1 डिभाइड बाई s प्लस अल्फा को स्क्वायर को इन्भर्स कति यति टी इन्टु है टी इन्टु त्यही हो तब केस बी मा इफ अल्फा नट इक्वल टु r/l है त नट इक्वल छ भनेदेखि यो चाहिँ s प्लस अल्फा s प्लस r/l डिस्टिङ रुट भयो भनौँ नि s प्लस 3 s प्लस 10 भनेको दुईटा नट इक्वल छ भनेदेखि त डिस्टिङ रुट छ भनेदेखि त्यसको पार्शियल फ्र्याक्सन तरिका हामीलाई थाहा छ है त के गरिन्छ त यसको के गरिन्छ यहाँ चाहिँ तिम्रो चाहिँ यतिको पार्शियल फ्र्याक्सन यो कसरी आएको छ एकचोटि म एक्सप्लेन गरिदिन्छु है त यो v0/l डिभाइडेड बाई कति s प्लस अल्फा अनि s प्लस r/l को पार्शियल फ्र्याक्सन निकाल्नु छ है त यहाँ के लेख्छौ a डिभाइडेड बाई s प्लस अल्फा अनि प्लस यहाँ b डिभाइडेड बाई यहाँ त आउँछ है यहाँ यसको v0/l डिभाइडेड बाई s प्लस अल्फा र s प्लस r/l को पार्शियल फ्र्याक्सन है त कति हुन्छ त a डिभाइडेड बाई s प्लस अल्फा अनि b डिभाइडेड बाई s प्लस
आर बाई एल है। त ए र बी को भ्यालु हामी डाइरेक्ट लेख्छौँ है। त यो चाहिँ भी नोट बाई भनेको के गर्यो यतिको पार्शियल फ्रेक्सन गर्दैछौँ होइन। त एस प्लस अल्फा यहाँ लेखिसक्यो। त टोटलबाट के गरिदिने एस प्लस अल्फा क्यान्सल गरिदिने। त कति नुमिनेटरमा कति बच्यो भी नोट बाई एल, डिनोमिनेटरमा कति बच्यो एस प्लस आर बाई एल है। त के गर्ने यहाँ जति बचेको छ त्यहाँ यसलाई केले रिप्लेस गर्ने यो फ्याक्टरको रुटले। त यो फ्याक्टरको रुट कति हो माइनस अल्फा हो। त यो चाहिँ कति हुन्छ त यो भी नोट बाई एल नुमिनेटरमा यहाँ कति माइनस अल्फा प्लस आर बाई एल है। सेम में अब के गरिन्छ यहाँ चाहिँ बी को भ्यालु निकाल्ने हामी के गर्दैछौँ यतिको पार्शियल फ्रेक्सन गर्दैछौँ है। त के गरे यहाँ एस प्लस आर बाई एल लेखिसक्यो। त यहाँ के गरिदिने यहाँ टोटलबाट यो एस प्लस आर बाई एल क्यान्सल गरिदिने। त बाँकी कति बच्यो नुमिनेटरमा भी नोट बाई एल अनि डिनोमिनेटरमा एस प्लस अल्फा। त यो बाँकी बचेकोमा यसलाई रिप्लेस गर्ने कतिले यो फ्याक्टरको रुटले। त यो फ्याक्टरको रुट कति हो माइनस आर बाई एल। त कति हुन्छ त यहाँ भी नोट बाई एल यहाँ कति माइनस आर बाई एल प्लस अल्फा। क्लियर छ त यो गरेको बुझिएछ? हेलो बुझिएछ? छ कि छैन यो क्लियर छ? हेलो छ है। त यही कुरा अब यहाँ पनि भी नोट बाई एल यहाँ पनि छ यहाँ पनि छ। त यो कमन लिएपछि यो भी नोट बाई एल यहाँ छ यति छ है। ओके त अब त्यसपछि यहाँ चाहिँ यो फ्याक्टरबाट के गर्यो माइनस कमन लियो। त माइनस कमन लिएपछि यो के हुन जान्छ यहाँ माइनस हुन्छ अनि यहाँ कति हुन्छ माइनस अल्फा प्लस आर बाई एल। त यो पनि माइनस अल्फा प्लस आर बाई एल यो पनि माइनस अल्फा प्लस आर बाई एल। त यो दुईटै फ्याक्टरको डिनोमिनेटरबाट माइनस अल्फा प्लस आर बाई एल कमन लिएपछि यति भयो है। अनि यहाँ कति भयो 1 डिभाइड बाई एस प्लस अल्फा यो के हुन्छ माइनस हुन जान्छ है। यहाँ माइनस कमन लिएपछि त यो माइनस भयो माइनस अनि 1 डिभाइड बाई एस प्लस आर बाई एल यति भयो। अब त्यसपछि के गरिदिने इन्भर्स लिदिने है। त इन्भर्स लिँदाखेरि आई अफ एस को इन्भर्स कति आई अफ टी अनि यो चाहिँ कन्स्टेन्ट टर्म हो एज इट इज हुने भयो है। अनि 1 डिभाइड बाई एस प्लस अल्फा को इन्भर्स कति एक्सपोनेन्शियल अफ माइनस अल्फा टी। सेम में यसको इन्भर्स कति एक्सपोनेन्शियल अफ माइनस आर बाई एल इन्टु टी त्यसरी हो है। त यसरी हामी सल्भ गर्न सक्छौँ। अब यही न्युमेरिकललाई यसैलाई तिमी म के गर्छु भनेदेखि डिफ्रेन्ट भ्यालुहरू राखेर आरएल को भ्यालु राखेर तिमी सल्भ गर्नु है। त आफै गर्दा हुन्छ जुन मन लाग्छ त्यो आरएल को भ्यालु र सोर्स को भ्यालु लिएर सल्भ गर है। सबै आरसी सर्किट को है। त एस रेस्पोन्स अफ आरसी सर्किट एक्साइटेड बाई एक्सपोनेन्शियल सोर्स है। त यो सर्किट त यहाँ चाहिँ बाइबाट ल्याप्लास ट्रान्सफर्मबाट सल्भ गर्नु छ। त हामी के गर्नुपर्छ त यहाँ चाहिँ केभीएल लेख्नु पर्यो। त कति हुन्छ बीआर प्लस बीसी इक्वल टु व्हाट बी नोट एक्सपोनेन्शियल माइनस अल्फा टी। त यो भयो। अब यो दुईटै भेरिएबल यहाँ चाहिँ मिस्टेक भएछ यो भीएल लेखिदिएछ बीसी हुनु पर्यो हैन सिम्बल। त बीआर प्लस बीसी इक्वल टु बी नोट एक्सपोनेन्शियल माइनस अल्फा टी। अब यो दुईटै भेरिएबललाई के गर्ने करेन्टको टर्ममा लग्यो। त बीआर करेन्टको आई इन्टु आर बीसी कति 1/c इंटीग्रल अफ आई डिटी। अब इंटीग्रल यो ट्रान्सफर्म मेथडबाट गर्दैछौ इंटीग्रल आउने बित्तिकै हामी के भनेका छौं लिमिट लिने माइनस इन्फिनिटी टु टी अनि त्यसपछि यो लिमिटलाई के गर्ने दुईटामा स्प्लिट गर्ने माइनस इन्फिनिटी टु 0 अनि त्यसपछि 0 टु टी है। त यहाँ चाहिँ एउटा स्टेप चाहिँ नराखे एउटा स्टेप चाहिँ नगरेर डाइरेक्ट चाहिँ यो लेखिदिएको छ है। त यसको बेटर के हुन्छ तिमीले यसपछि यो लाइन पछि एउटा स्टेप लिनु त्यसपछि यो सेकेन्ड स्टेपमा आउँछ। त यसलाई के गर्छौं हामी आई इन्टु आर प्लस कति 1/c माइनस इन्फिनिटी टु 0 आई डिटी प्लस कति 1/c 0 टु टी अनि आई डिटी इक्वल टु कति बी नोट एक्सपोनेन्शियल माइनस अल्फा टी है। अब यतिको भ्यालु भनेको के हो त
यो BC0 प्लस हो है त यो भ्यालु BC0 प्लस हो हैन त्यसपछि यो स्टेप पछि यो लेख है यो आयो हैन अब त्यसपछि के गर्ने यसको ट्रान्सफर्म लिदिने है त ट्रान्सफर्म लेटरमा तीनवटा यतिको ट्रान्सफर्म लिनु भनेको यसको ट्रान्सफर्म लिनु प्लस यसको लिनु त पहिला यसको ट्रान्सफर्म यो r के हो कन्स्टेन्ट हो त बाहिर आयो I of t को ट्रान्सफर्म कति I of s है प्लस यो प्लस भयो अनि BC0 प्लस के हो कन्स्टेन्ट हो त्यसको ट्रान्सफर्म कति हुन्छ त BC0 प्लस डिवाइडेड बाइ s अनि प्लस को प्लस भयो 1/c के हो कन्स्टेन्ट हो बाहिर आयो अनि 0 to t इंटीग्रल अफ 0 to t I dt को ट्रान्सफर्म कति हुन्छ I of s डिवाइडेड बाइ s त्यसपछि यो b नोट के हो त कन्स्टेन्ट हो बाहिर आयो अनि एक्सपोनेन्शियल अफ माइनस अल्फा t को ट्रान्सफर्म यति हो अब के गर्नु पर्यो BC0 प्लस को भ्यालु निकाल्नु पर्यो त यो भेरिएबल 0 प्लस हो त यो कन्टिन्युटी को रूप हो त्यही भएर BC0 प्लस ननिकालेर हामी BC0 माइनस पनि निकाल्ने त यो केबाट हुन्छ त अब्जर्भेसनबाट नै आउँछ सो बाइ अब्जर्भेसन एट t इक्वल टु 0 माइनस BC0 माइनस 0 सो बाइ कन्टिन्युटी BC0 प्लस इक्वल टु BC0 माइनस इक्वल टु 0 त यहाँ BC0 प्लस को भ्यालु आइसक्यो त यहाँ सब्स्टिट्युट गरिदिने त यो यहाँ 0 सब्स्टिट्युट गरेपछि यो भ्यालु यति अनि त्यसपछि यो भयो यहाँबाट यो टर्म भयो यो लेफ्ट ह्यान्ड साइडमा बस्छ यहाँबाट I कमन लिदियो त I कमन लिएपछि यति आउने भयो हैन लेफ्ट ह्यान्ड साइडमा यो ब्र्याकेट अनि राइट को एज इट इज सारो है अब यहाँ चाहिँ I को कोएफिसिएन्ट के छ त फ्र्याक्सनमा छ त फ्र्याक्सन यहाँ चाहिँ डाइरेक्ट यो मेथडबाट पनि एक्सप्लेन गर्न सकिन्छ तर हामीले अलरेडी के भनेका छौं त यहाँ यो स्टेप नगर्ने यो चाहिँ यो स्टेप चाहिँ हामी गर्दैनौं यो अर्कै तरिकाबाट बुझौं है त यहाँ चाहिँ I को कोएफिसिएन्ट के भयो फ्र्याक्सनमा भयो भने के गर्ने एलसीएम पहिला नै यो लेफ्ट ह्यान्ड साइडमा नै के गर्दिने एलसीएम लिदिने त यो के हुने भयो s * rc भयो एलसीएम अनि कति हुन्छ त यहाँ s * rc प्लस कति 1 इक्वल टु कति v नोट डिवाइड बाइ s प्लस अल्फा है और यहाँ के लेख्छौ त्यसपछि यसको अब यो I लाई एक साइडमा राख्ने अरु सबैलाई अर्को साइडमा राइट ह्यान्ड साइडमा पठाइदिने त I इक्वल टु कति हुन्छ त v नोट इन्टु s इन्टु rc डिवाइडेड बाइ s प्लस अल्फा मल्टिप्लाई बाइ कति s इन्टु rc प्लस 1 है अब यतिको इन्भर्स लिनु पर्यो तर इन्भर्स लिनु भन्दा पहिला के हेर्नु पर्यो डिनोमिनेटर हेर्नु पर्यो त डिनोमिनेटरको दुईटा कन्डिसन पहिला चेक गर्नु पर्यो जति डिनोमिनेटरमा s छ त्यसको पावर पोजिटिभ हुनुपर्छ वा 0 हुनुपर्छ त यहाँ s को पावर कति +1 यहाँ s को पावर कति 0 यहाँ s को पावर कति +1 यहाँ s को पावर कति 0 त फर्स्ट कन्डिसन इज फुलफिल है सेकेन्ड कन्डिसन के हुनुपर्छ हरेक फ्याक्टरमा या जति पनि डिनोमिनेटरको हरेक फ्याक्टरमा हाईएस्ट डिग्री अफ s को कोएफिसिएन्ट के हुनुपर्छ 1 हुनुपर्छ है त यहाँ s को कोएफिसिएन्ट त 1 त छ तर यहाँ चाहिँ हाईएस्ट डिग्री को कोएफिसिएन्ट कति छ r * c छ त यो r * c लाई 1 बनाउनलाई के गर्ने यो फ्याक्टरबाट r * c कमन लिदिने है त r * c कमन लिएपछि फाइनली कति आउँछ I इक्वल टु कति v नोट इन्टु s इन्टु rc डिवाइडेड बाइ यो फ्याक्टरबाट rc कमन लियो है त rc कमन लिएपछि 1 प्लस कति 1 बाइ rc अनि इन्टु s प्लस अल्फा हुने भाइ तब यो rc र rc के हुन्छ क्यान्सल हुन्छ फाइनली तिम्रो हेरौ त त्यही सरी के गल्ती गरेछ क्या हो यहाँ चाहिँ s इन्टु c एलसीएम हुन्छ हैन त यहाँ यो r चाहिँ एउटा बढी आएको छ है हो कि हैन गल्ती म लेखेपछि तिमीहरु सच्याउन पनि जान्दैन हो यसको एलसीएम कति हुन्छ s * c हुन्छ कि s * rc हुन्छ s * c हुन्छ है त यहाँ पनि यो r आउँदैन है s * c है त यहाँ त rc हो यहाँ चाहिँ s * what c हो है अब यो c र c मात्र क्यान्सल हुन्छ है त फाइनली तिम्रो चाहिँ यसको यो भ्यालु कति हुन्छ यो हुन्छ है क्लियर छ है ओके अब
अब यसको अब फाइनली इन्भर्स लिन मिल्छ है। त इन्भर्स लिँदाखेरि अब रुट हेर्नु पर्यो। त्यसको रुट कति छ माइनस अल्फा, यो फ्याक्टरको रुट कति छ -1/CR। तब दुईटा कन्डिसन हुन्छ, अल्फा इक्वल टु 1/CR हुन सक्छ, नट इक्वल टु अल्फा नट इक्वल टु 1/CR। त दुईटैमा अब दुईटै कन्डिसनको अलग अलग इन्भर्स लिनुपर्ने हुन्छ है। त केस एमा त इफ अल्फा इक्वल टु 1/CR त यो भयो भने चाहिँ कि त यो पनि एस प्लस अल्फा, यो पनि एस प्लस अल्फा हुन्छ, बिकज अल्फा इक्वल टु 1/CR। त यो एस प्लस अल्फाको होल स्क्वायर हुने भयो। अब यतिको इन्भर्स लिनु पर्यो है। त यसको इन्भर्स अघि गएन, अब यसको तिमी लेख्न सक्छौ है। त V0/R अनि इन्टु एस डिभाइडेड बाई एस प्लस अल्फाको स्क्वायरलाई अब तिमी यसको पार्शियल फ्रेक्सन त अघि भने जस्तै एस प्लस अल्फा प्लस बी डिभाइडेड बाई एस प्लस अल्फाको स्क्वायर यहाँ लेख्न मिल्छ है। अनि ए को भ्यालु तिमी यहाँबाट सल्भ गरेर निकाल्छौ, बी को भ्यालु सल्भ गरेर निकाल्यो भने आउँछ है। अघि चाहिँ यहाँ एस नहुँदाखेरि तिमी मानौ यो एस छैन भनेदेखि यहाँ एस छैन भनेदेखि यति लेख्न मिल्दैन, माथि एस छ भनेदेखि मात्रै यो लेख्न मिल्छ तिम्रो। ओके, या एउटा तरिका यो छ ए र बी को भ्यालु निकाल, अर्को यहाँ चाहिँ मैले एक्सप्लेन गर्दैछु है। ओके, यहाँ के गर्ने, यहाँ पनि एस छ, यहाँ एस प्लस अल्फा छ। त माथि पनि के गर्ने, यहाँ जति फ्याक्टर छ त्यो फ्याक्टर यहाँ पनि ल्याउने कोसिस गर्ने। त यहाँ के गर्ने, यो एस प्लस अल्फा त प्लस अल्फा पनि गर्ने माइनस अल्फा पनि गर्ने, त एज इट इज यो बन्छ है। त अब त्यसपछि एस प्लस अल्फा डिभाइडेड बाई, अब यसलाई स्प्लिट गरिदिने, एस प्लस अल्फा डिभाइडेड बाई एस प्लस अल्फाको होल स्क्वायर माइनस ए डिभाइडेड बाई एस प्लस अल्फाको होल स्क्वायर। त यहाँ चाहिँ एउटा चाहिँ एस प्लस अल्फा र एउटा फ्याक्टर एस प्लस अल्फा क्यान्सल हुन्छ। त फाइनली 1 डिभाइड बाई एस प्लस अल्फा बस्छ, यो माइनस अल्फा डिभाइड बाई। अब यतिको इन्भर्स लिन मिल्छ। यहाँबाट पनि सल्भ गर, त सल्भ गर्यो भनेदेखि ए को भ्यालु कति आउँछ त तिम्रो चाहिँ V0/R आउँछ, V0/R आउँछ। अनि बी को भ्यालु कति आउँछ त माइनस अल्फा V0/R आउँछ है। तिमी सल्भ गर्नु, त यहाँ ए को भ्यालु कति V0/R, बी को भ्यालु कति माइनस अल्फा ए इन्टु V0/R। यति यो सल्भ गर्यो भने एलसिएम लिएर त यति आयो। अब इन्भर्स लिनु है। त यो आई अफ एस को इन्भर्स कति आई अफ टी, यो V0/R के कन्स्टेन्ट हो बाहिर आयो है। अनि 1 डिभाइड बाई एस प्लस अल्फाको कति एक्सपोनेन्सियल अफ माइनस अल्फा टी, अनि यो यसको इन्भर्स अल्फा कन्स्टेन्ट हो बाहिर आयो। 1 डिभाइड बाई एस प्लस अल्फाको होल स्क्वायरको इन्भर्स कति टी इन्टु एक्सपोनेन्सियल अफ माइनस अल्फा टी, शिफ्टिङ प्रपर्टिजबाट इन्भर्स। अब इफ अल्फा नट इक्वल टु 1/RC भयो भनेदेखि के हुन्छ, रुट के हुने भयो डिस्टिङ हुने भयो, जसरी एस प्लस 5 एस प्लस 7 जसरी यसरी। त यसको पार्शियल फ्रेक्सन गर्नलाई के गर्नु पर्यो, यो V0/R लाई यो कन्स्टेन्ट बाहिर निकालिदियो। त भनेको कतिको फाइनली तिमी पार्शियल फ्रेक्सन गर्दैछौ एस डिभाइडेड बाई एस प्लस अल्फा अनि एस प्लस 1/CR, यतिको पार्शियल फ्रेक्सन गर्दैछौ। त के गर्ने, यो टोटल एस ए डिभाइड बाई एस प्लस अल्फा प्लस बी डिभाइडेड बाई एस प्लस 1/RC। त अब ए को भ्यालु निकाल्ने के गर्ने, टोटल भनेको कतिको पार्शियल फ्रेक्सन गर्दैछौ यतिको है, यो एस डिभाइड बाई। त यहाँ एस प्लस अल्फा लेखिसक्यो, त एस प्लस अल्फा के गरिदिने क्यान्सल गरिदिने है टोटलबाट। अनि बाँकी कति बच्यो, नुमिनेटरमा बी एस, डिनोमिनेटरमा कति एस प्लस 1/RC। त यो बाँकी बचेकोमा के गर्ने, यसलाई रिप्लेस गर्ने कतिले, यो फ्याक्टरको रुटले। त यो फ्याक्टरको रुट कति हो माइनस अल्फा, त यहाँ कति माइनस अल्फा, त यो माइनस अल्फा यहाँ कति माइनस अल्फा प्लस 1/CR त्यति आयो। सेम में यो बी को भ्यालु निकाल्ने के गर्ने, हामी के गर्छौँ, यतिको पार्शियल फ्रेक्सन गर्दैछौँ। यहाँ एस प्लस 1/RC लेखिसक्यो, त के गर्ने टोटलबाट के गर्ने हामी 1/RC क्यान्सल गरिदिने है। त कति बच्यो नुमिनेटरमा एस, डिनोमिनेटरमा कति एस प्लस अल्फा। त यो बाँकी जति बचेको छ त्यसमा यसलाई रिप्लेस गर्ने कतिले, यो फ्याक्टरको रुटले। यो फ्याक्टरको रुट कति हो -1/RC हो है। त यो चाहिँ त भनेको यहाँ चाहिँ यसलाई कति, यो यसलाई -1/RC माइनस RC, यहाँ कति एस प्लस अल्फा छ है। त यसलाई कति -1/RC प्लस अल्फा।
अब सेममै यो फ्याक्टर र यो फ्याक्टर अलमोस्ट सेम छ तर माइनस मात्रै त यहाँ माइनस कमन लिदियो है त माइनस कमन लिएपछि यहाँको माइनस लिएपछि यो माइनस पनि प्लस नै हुन्छ त खासै यो पनि के हुन्छ प्लस नै रहन्छ प्लस नै रहन्छ तर यहाँ कति हुन जान्छ माइनस कमन लिएपछि माइनस अल्फा प्लस 1/RC त यो फ्याक्टर र यो फ्याक्टर के छ सेम छ डिनोमिनेटरमा त यो डिनोमिनेटरबाट यति कमन लिदियो है त यहाँ कति भयो माइनस अल्फा डिभाइड बाई एस प्लस अल्फा यहाँ कति प्लस नै हुन्छ है यहाँको माइनस र यो माइनसले प्लस नै आउँछ अनि 1/CR अनि s प्लस 1/CR अब इन्भर्स लिन मिल्छ त I of s को इन्भर्स कति I of t अनि यो ब्र्याकेट भित्रको सबै कन्स्टेन्ट टर्म हो त इन्भर्स को बाहिर आउने भयो अनि यो त सेम हुने भयो अनि यसको यो अगेन माइनस अल्फा बाहिर आउने भयो 1 डिभाइड बाई s प्लस अल्फा को इन्भर्स एक्सपोनेन्शियल अफ माइनस अल्फा t सेम वे प्लस 1/CR बाहिर आउने भयो यसको कति हुने भयो इन्भर्स एक्सपोनेन्शियल अफ माइनस 1/CR इन्टु t त यो गरे होला है अब यसको निमे अब RLC अब एक्सपोनेन्शियल सर्चको RLC सिरिज सर्किट र प्यारलल सर्किटको म गर्दिन त्यसको न्युमेरिकल भ्यालु दिन्छु तिमी आफै गर्नु किनभनेदेखि त्यहाँ के हुन्छ तीनटा कन्डिसन आउँछ रुट चाहिँ कम्प्लेक्स आयो भनेदेखि डिस्टिङ्क्ट आयो भनेदेखि कसरी गर्ने त यसको म एउटा तिमीहरूको एसाइनमेन्ट दिन्छु त्यो गर्नु हैन त यहाँ चाहिँ कुनै स्लाइडमा मैले यहाँ बनाएको छु त यहाँ है कति नम्बर 43 यहाँ चाहिँ अब यो चाहिँ भनेको फाइन्ड द करेन्ट एन्ड भोल्टेज अफ all element for t greater than 0 using Laplace transform method है त यो चाहिँ RLC सिरिज सर्किटको है तिमी थ्योरी गर्दाखेरि भनेको RLC को भ्यालु हुँदैन RLC कै टर्ममा हुन्छ त्यहाँ चाहिँ तीनटा कन्डिसन आउँछ अब यो असाइनमेन्ट हो तिम्रो यो के गर्ने R को भ्यालु 10 ओम L को भ्यालु 1 यदि C को भ्यालु 1/9 फराड यो राखेर तिमी सल्भ गर्नु नेक्स्ट टाइम के गर्नु सोर्स यही सर्किट राख्नु सोर्स चाहिँ यही राख्नु यति नै है सोर्स चाहिँ यति नै राख्नु अनि तर यो R को भ्यालु कति 10 ओम L को भ्यालु 1 यदि तर C को भ्यालु कति 1/25 फराड अर्को क्वेसन हो है सेममै R को भ्यालु नेक्स्ट टाइम के गर्नु थर्ड क्वेसन तीनटा क्वेसन भयो एउटा त यो भ्यालु राखेर अर्को यो भ्यालु राखेर अर्को चाहिँ यो भ्यालु राखेर है अब यहाँ फरक के पर्छ भन्देखि तिम्रो चाहिँ यो भ्यालु राखेर तिमी सल्भ गर तिम्रो चाहिँ डिनोमिनेटरको रुट के हुन्छ रियल एन्ड अनइक्वल आउँछ कति आउँछ त्यो रुट पनि म लेखिदिइराख्छु -1 र -9 आउँछ है त तिम्रो चाहिँ यहाँ जुन I सपोज गरेर I ल्याछ भनेदेखि यो I को भ्यालु के आउँछ यहाँ सम कन्स्टेन्ट यहाँ डिभाइडेड बाइ फाइनली म भनिदिन्छु एउटा त यसको ट्रान्सफर्मको लिँदाखेरि एउटा फ्याक्टर s + 6 त आउँछ है तर अब त्यसपछि यो RLC को भ्यालुले यो दुईटा फ्याक्टर आउँछ कुन s प्लस कति 1 र s प्लस 6 आउँछ सरी x प्लस 9 आउँछ s प्लस 9 अनि यो तिमी सल्भ गर्छौ है पार्शियल फ्र्याक्सन यसको गर्छौ किन रुट के छ डिस्टिङ्क्ट छ अनि तिमी निकाल्छौ है यो चाहिँ कति यो क्यापिटल I है क्यापिटल I अफ s है इक्वल टु यति आउँछ सेममै अब यहाँ चाहिँ रुट गर्दै एउटा चाहिँ तिम्रो फ्याक्टर चाहिँ कति आउँछ त यहाँ रुट रियल एन्ड इक्वल हुन्छ एउटा चाहिँ फ्याक्टर यो गर्दाखेरि I अफ s इक्वल टु कति आउँछ यहाँ कन्स्टेन्ट अनि यहाँ तिम्रो चाहिँ एउटा त यो फ्याक्टरले गर्दा यसको ट्रान्सफर्म कति s + 6 एउटा फ्याक्टर त आउँछ नै अनि यो भ्यालुहरु राख्यो भनेदेखि यसले पनि अब दुईटा रुट दिन्छ त्यो रुट के हुन्छ रियल एन्ड इक्वल हुन्छ है त अर्को कति हुन्छ त s + 5 को होल स्क्वायर आउँछ है s + 5 को होल स्क्वायर तिमी गर्नु यो लियो फेरि यो रुट लियो भनेदेखि तिम्रो यो भ्यालु लियो भने रुट के आउँछ एउटा त s + 6 आउँछ अर्को चाहिँ के हुन्छ यसले गर्दा यो रुट के आउँछ कम्प्लेक्स आउँछ भनेको एउटा डिस्टिङ्क्ट आयो अर्को चाहिँ कम्प्लेक्स आयो है त
तपाईँको कस्तो टाइप मिक्स टाइपको आयो त मिक्सलाई फेरि के गर्ने सेपरेट गर्नु पर्यो डिस्टिङ अलगै र कम्प्लेक्स अलगै त कम्प्लेक्सको इन्भर्स कसरी लिने पर्फेक्ट स्क्वायरमा लगेर त यो भ्यालुहरू राखेर है यो आजै तिमी गर्यो भनेदेखि तिमीलाई अहिले बुझेको जस्तो लागिरहेछ होइन तर पछि चाहिँ आजै प्र्याक्टिस गरेन भनेदेखि सबै के हुन्छ त तिमी गर्न सक्दैनौ आजै गएर यो गर्नु है गर्न सक्छौ होइन त लेखिसक्यो यो क्वेसन सबैले हेलो यो होमवर्क या एसाइनमेन्ट भन्नु है हेलो लेख्यो लेखेँ सर ओके त यो एउटा क्वेसन होइन एक्चुअली 3टा क्वेसन भयो है त यो गर्छ है सेम प्यारलल सर्किटको पनि मैले कहीँ राख्या हुनुपर्छ यो 43 भयो त 44 मा छ कि हेरौँ मा है छैन त 45 मा छ कि 45 मा छ है यहाँ पनि त्यही गरेछ है या यो गर्दा पनि हुन्छ है यो अघि भने जस्तै यो चाहिँ बरु गर है यो चाहिँ यो पनि होमवर्क नै भयो है तिम्रो यो त यो सबै लेखौँ या कसरी गर्छौ त्यो गरौँ है यो क्वेसन चाहिँ लेखौँ है त यो अघिकै रिपिट एकै ठाउँमा राखिदिएको छ है यो चाहिँ त यहाँ आरको अलिकति यो भ्यालु राखेर यो सेकेन्डमा यो भ्यालु राखेर थर्डमा यो भ्यालु यो सर्किटको लागि सेमी प्यारलल सर्किटमा आरएलसी को भ्यालु यो राखेर है भयो त भयो लेख्यो ओके त यो गर्नु है आजै गर्यो भने कति मुस्किलले भनेको अब यो 3 भनेको मुस्किलले 10 मिनट लाग्छ है यो यसै यो गर्दाखेरि 10 मिनट या 5 मिनट लाग्छ है यो सल्भ गर्दा यो राखेर गर्दा फेरि 5 मिनट यो 5 मिनटमा यो क्वेसन सल्भ हुन्छ सेम यहाँ पनि यो यहाँ चाहिँ अब यसको 3वटा क्वेसन हो यो 3टा यसको पनि यो 3वटा क्वेसन यो 4वटा यो 5वटा एज ए होल 5वटा क्वेसन हो कि त अब यो लेप्लास ट्रान्सफर्मबाट एउटा साइनोसाइडलको एउटा बाँकी रह्यो होइन अनि त्यसको थ्योरी एज वेल एज न्युमेरिकल त त्यहाँ पनि भनेको तिम्रो चाहिँ आरएल सर्किट र आरसी सर्किटको मात्र थ्योरी गर्छु अनि आरएलसी सिरिज सर्किट विथ साइनोसाइडल सोर्स त्यहाँ न्युमेरिकल भ्यालु राखेर गरौँला थ्योरी भ्यालु राखेर गऱ्यो भने फेरि एकदमै लेन्दी हुन्छ है त्यो चाहिँ न्युमेरिकल भ्यालु राखेर त्यहाँ गरौँला या असाइनमेन्ट नै दिन्छु म त ल आज यही स्टप गरौँ है टाइम भइसक्यो है 8:40 मा हो कि 8:30 मा हो 30 हो ओके त हामी यस्तो कोही एटेन्डेन्स दिन बाँकी छ सर एकैछिन है यो स्टप गर्नु